छोड्ने गौरवको कुरा हो। यो पहिला नै सम्पन्न हुन पर्ने हो, अहिलेसम्म अधुरो रहनु भनेको दुर्भाग्य। यसमा हामी जनप्रतिनिधिहरू अत्यन्त सजग छौँ र अहिले हामीले कार्यपालिकाबाट निर्णय गरेर राष्ट्रिय योजना आयोगमा विशेष अनुदानमा हामीले एक नम्बरमा सिफारिस गरेर कार्यपालिकाको तर्फबाट पठाएका थियौँ। आखिर चौथो नम्बरको योजनामा त्यहाँ धेरै चलखेल भएछ, त्यसरी बजेट आयो र यो सङ्ग्रहालयलाई राष्ट्रिय योजना आयोगबाट परेन। त्यसपछि हामी गैंडाको नगर कार्यपालिकाले निर्णय गरेर रु 50 लाख विनियोजन गरेका छौँ। त्यो रकम भनेको अत्यन्त थोरै रकम हो, त्यसले एक तला पनि सम्पन्न हुँदैन र यसमा हामीले हाम्रा माननीय मन्त्रीज्यू हुनुभएको छ, यहाँबाट प्रदेश सभा सदस्यबाट निर्वाचित गरेर पठाएका छौँ, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। त्यसपछि डाक्टर साहबलाई सङ्घीय सांसदसँग पनि कुरा गऱ्यौँ। हामीले स्थानीय सरकारबाट 50 लाख रुपियाँ विनियोजन गरेका छौँ, तपाईँहरू दुईजना मिलेर कम्तीमा पनि 1 करोड रुपियाँ विनियोजन गर्नुहोला, यो वर्ष कम्तीमा पनि 1 करोड 50 लाखको काम हुनुपर्छ भनेर हामीले दबाब दिएका छौँ, अनुरोध गरेका छौँ उहाँहरूसँगबाट। त्यसै गरी पोखरा जाने क्रममा माननीय मन्त्री जित प्रकाश आलेज्यू र त्यसपछि हाम्रो जितेन्द्र थापा र महेन्द्र धोजीसँग हामीले कुरा गरेका थियौँ। तपाईँहरूले यो गैंडाकोटको गौरवको कुरा हो, यो आदिवासी जनजाति सङ्ग्रहालयको लागि हजुरहरूले ध्यान दिन पर्यो। अहिलेसम्म चाहिँ नि यो सम्पन्न भएको छैन, त्यो रडहरू खेलाएर बसेको छ भन्ने हामीले धेरै कुराहरू गऱ्यौँ। त्यस्तै हाम्रा आदरणीय नगर प्रमुखज्यू पटक पटक पोखरा जाँदा उहाँले धेरै पटक पनि कुरा गर्नुभएको छ। अब यो सङ्ग्रहालय सम्पन्न गर्नु भनेको सम्पन्न गर्ने काम भनेको हाम्रो जिम्मेवारी हो, यसलाई सम्पन्न हामी गर्ने प्रतिबद्धता व्यक्त गर्दै आदिवासी जनजाति महासङ्घ गैंडाकोट नगर समन्वय परिषदले ल्याएका विभिन्न कार्यक्रमहरूमा गैंडाकोट नगरपालिका वडा नम्बर 1 एवं कार्यपालिका सहकार्य गरेर यहाँहरूसँग समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दै आजको 29 औँ विश्व आदिवासी जनजाति दिवस समारोहको सुखद उपलक्ष्यमा यहाँहरूको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना प्रकट गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय नेपाल, जय जनजाति, जय बहुमत। एवं यस नगरपालिकाको हाम्रो वार्डको सर्वाङ्गीण विकासमा जनजाति सङ्गठनहरूले गरेको सहयोगप्रति उच्च प्रशंसा गर्दै यहाँहरूप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। विशेषतः धेरै कुराहरू गर्नभन्दा पनि हामीले काम गरेर देखाउनुपर्छ। आज धेरै कुराहरू आयो, यो सङ्ग्रहालयको कुरा आयो। सङ्ग्रहालय भनेको